नेपालमा बढी जात्रा हुने जिल्ला मध्येको भक्तपुर पनि एक हो। पुरानो बस्ती र नेवार समुदायको बाहुल्य रहेको हुँदा यहाँ हरेक महिना जस्तो कुनै न कुनै जात्रा परेकै हुन्छ। यहाँ मनाइने प्रमुख जात्रा मध्येको एक हो निलबाराई नाच। दैनिक 14 घण्टासम्म कडा नियम पालना गरेर मनाइने भक्तपुरको टिमी स्थित बोडेमा यो वर्ष पनि निलबाराई नाच मनाइएको छ। बोडेका नेवार समुदाय त्यसमा पनि श्रेष्ठ जातिले मनाउँदै आएको यो नाच जिब्रो छेड्ने जात्रा पछिको ठुलो हो। यो नाच 3 रात 4 दिनसम्म मनाइन्छ। केही चिनी खानु हुँदैन, पानी आए पनि छाटा गर्नु हुँदैन। यिनीहरूको आफ्नै तालले 15-16 घन्टा आफ्नै नाचेर यस्तै पूजा थापेर दिसा पिसाब हुँदैन। त्यो सपना शक्ति यही हो। अहिलेसम्म त्यो कुनै अर्को एउटा भएसम्म अर्को एउटा फेर्न पाइँदैन। त्यो सपना सृष्टि भएको कारण त्यही निलबारी खानबाट त्यो जङ्गलबाट सृष्टि भएको। प्रत्येक वर्ष भाद्र द्वितीयदेखि पञ्चमीसम्म चल्ने यो नाचको सुरुवातदेखि समापन नभएसम्मको अवधिभर देवगणले बोल्न नहुने भएकाले सहयोगी जोकालु राख्ने चलन छ। बोडे भनेको चाहिँ हाम्रो यो देशको यो दैवी सङ्कट र अनिकाल अनावृष्टि अतिवृष्टिले दुखेको कारणले हाम्रा निलबाराई वन जङ्गलमा अवस्थित हाम्रा निलबाराईको उहाँको देउताको एउटा भनौँ न कन्डुडट आचार्यबाट हाम्रा बोडेका हुँ भन्ने जा श्रेष्ठ आफ्नो ठहर भएको मान्छेलाई बोलाएर यस्तो यस्तो देशमा चाहिँ यस्तो अनिकाल अनावृष्टि अतिवृष्टि दैवीको प्रकोपले चाहिँ दुःख दिन लागुले यस्तो यस्तो नाचबाट चाहिँ आफ्नो देशको भलो हुन्छ भन्ने चाहिँ यहाँ जनविश्वास। यो जात्रा यहाँ चल्ने अरू जात्राभन्दा निकै फरक रहेकोले पनि यहाँका बासिन्दाहरूले यो नाचलाई विशेष महत्त्वका साथ लिने गरेका छन्। अनिवार्य रूपमा उपस्थिति हुनैपर्छ। यदि भएन भने उहाँको चाहिँ जुन अब वर्षभरि नै मनोकांक्षा पूरा नहुनेर उहाँको केही बिग्रिने भन्ने अब जनधारणा भएको हुनाले नाच निकाल्नु पहिला द्वितीयदेखि पूर्णिमासम्म देवता बनेकाहरूले नाचको तयारी गर्नुपर्ने हुन्छ। नाचको क्रममा पोङ्गा भुस्या र ता बाजा बजाइने परम्परा छ। नाचको बेलामा अगाडि र पछाडि बाल्ने चिराग पनि निम्न नहुने यहाँका बासिन्दाको मान्यता छ। देवता बनेकाहरूमध्ये 1 भैरव, 4 बाराही, 4 कुमारी, 4 सिंह, 2 द्वारपाल र 4 गणेश हुन्छन्। नाच चलिरहेको बेलामा देवगणलाई पूजा गर्नेको घुइँचो लाग्छ। नाच सम्पन्न गर्न तोकिएका 89 जना बाहेक अरूले यहाँ छुन पाउँदैनन्। 89 जनामा 19 जना देवता, 6 जना गुरु, 19 जना देवताका सहयोगी, 9 जना बाजा बजाउने लगायत अन्य सहयोगी हुन्छन्। नाचको क्रममा अग्रभागमा खड्ग, झण्डा, चिराग, राजदण्ड बोक्नेहरू हुन्छन् भने तिनको पछि पछि भैरव, बाराही, कुमारी, सिंह, द्वारपाल, गणेश लगायत देवगण बाजाको ताल अनुसार हिँड्नु पर्ने हुन्छ। नाच देवता घरबाट निस्केर लाछीटोल, लायखुङ, विष्णुघाट, महालक्ष्मी थान, खाँसीटोल हुँदै पुनः देवता घरमा आएर सम्पन्न हुन्छ। जात्रा अवधिभर देवता बनेकाहरू अत्यन्तै चोखो भएर बस्नुपर्ने हुन्छ भने यिनीहरूको परिवारले समेत काटमार गर्नु हुँदैन। कला संस्कृतिको धनी मानिने भक्तपुर यहाँ मनाइने जात्राहरूको अलावा रहनसहन, वेशभूषा, मठ मन्दिर र कलाकृति पनि उत्तिकै लोकप्रिय छ। यस्ता ऐतिहासिक कला संस्कृतिलाई संरक्षण गर्न भक्तपुरवासी मात्र होइन पुरै नेपाली र सरकारी निकायबाट पनि सहयोग हुनु जरुरी छ। इमेज समाचारको लागि भक्तपुर सहकर्मी जयराम बास्तोलाको सहयोगमा सन्दीप पौडेल, काठमाडौँ।